विक्रम संवत 2080 साल श्रावण 14 गति बिहीबार यानी कि अगस्त 31 सन 2023 का दिन जनै पूर्णिमा तथा रक्षाबंधन पर्व परेको छ। श्रावण शुक्ल पूर्णिमा को यो महत्वपूर्ण दिन हिंदू धर्म मान्ने सबैका लागि खास र विशेष मानिन्छ। जनै धारण गर्ने, रक्षा सूत्र डोरो बाँध्ने, मतलब मंत्र गरिएको मन्तरेको धागो को अंश धारण गर्ने यो महत्वपूर्ण दिनमा दिदी बहिनीले आफ्ना दाजुभाइलाई राखी लगाइदिने विशेष परम्परा पनि रहिआएको छ। यो भिडियोमा विशेष गरी राखी लाउने चलनसँग सम्बन्धित रहेर दाजुभाइको सफलताका लागि दिदी बहिनीले कस्तो राखी लाइदिनु पर्छ त, कस्तो रक्षा सूत्र बाँधिदिनु पर्छ त, यस विषयमा म बताउँछु है। पहिलो कुरा त रक्षाबन्धनको धागोलाई हामीले विशेष मान्ने गर्छौँ। यो सामान्य होइन, यो धागो विशेष मन्त्रद्वारा अभिमन्त्रित गरिएको हुन्छ, विशेष रङको धागो हुन्छ। यो विशेष मन्त्रको साथमा विशेष रङको धागो दिदी बहिनीले आफ्ना दाजुभाइको नाडीमा बाँधेर दीर्घायु र सफलताको कामना गर्दै आपसमा प्रेम पूर्वक अथवा प्रेम साटासाट गरेर मनाइने यो पर्वमा सुरक्षाको गाँठोको बहुतै ठुलो महत्त्व छ, बहुतै ठुलो महत्त्व रहन्छ। आफ्ना दाजुभाइको मङ्गल र कल्याणका खातिर अलग अलग रङ र अलग अलग प्रकारको राखी प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भलाई तपाईँ समक्ष प्रस्तुत गर्दैछु। सम्भवतः यो कुरा धेरैलाई थाहा नहुन सक्छ। आफ्ना दाजुभाइको समस्या अनुसार पनि दिदी बहिनीहरूले राखी लगाइदिन सकिन्छ, रक्षा सूत्र बाँधिदिन सकिन्छ। त्यो कसरी त, आउनुहोस् म तपाईँलाई बताउँछु। भाद्र 14 गते परेको रक्षाबन्धनको दिनमा दिदी बहिनीले आफ्नो दाजुभाइलाई कस्तो राखी लगाइदिने त, नम्बर एक, दाजुभाइको राम्रो शिक्षाका लागि, आफ्नो दाजुभाइको पढाइ लेखाइ मा एकाग्रता बनोस् भन्नका लागि दिदी बहिनीले सुन्तला कलरको राखी मतलब रक्षा सूत्र बाँधिदिनु सर्वोत्तम हुन्छ। तपाईँको दाजुभाइले राम्रो पढुन्, डिग्री हासिल गरून्, शिक्षामा उन्नति प्रगति गरून् भन्ने चाहनुहुन्छ तपाईँ भने सुन्तला रङको रक्षा सूत्र बाँधिदिनु होला आफ्नो दाजुभाइलाई। त्यसै गरी यदि तपाईँको दाजुभाइको, तपाईँको दाजुको अथवा तपाईँको भाइको विवाह भइरहेको छैन, विवाहको उमेर भइसक्यो र विवाहको लागि राजी भएर पनि हुँदा हुँदै पनि विवाह भइरहेको छैन भने दाजुभाइको शीघ्र विवाहका लागि दिदी बहिनीले सेतो है, सेतो भनेको डायमन्ड भएको रक्षा सूत्र बाँधिदिनु लाइदिनु बेटर हुन्छ, राखी लाइदिनु बेटर हुन्छ मेरो प्यारे महोदय, बुझ्नुभयो नि। अथवा यसरी भनौँ, सेतो कलरको डायमन्ड जडित रक्षा सूत्र लगाइदिनु राम्रो हुन्छ, यसले शीघ्र विवाहको योग बनाउन मद्दत गर्छ मेरो प्यारी महोदय। तपाईँको दाजुभाइको विवाह बनिरहेको छैन, विवाहको योग नभएको कारणले गर्दा, विवाहको योग नबनिरहेको कारणले अनेक अनेक प्रयास गर्दा गर्दै पनि त्यो विवाह टरिरहेको छ भने तपाईँले यो सहयोग गर्न सक्नुहुन्छ। रक्षाबन्धनमा तपाईँले डायमन्ड जडित रक्षा सूत्र होइन, अमेरिकन डायमन्ड जडित आउँछ नि राखी आउँछ, त्यो बाँधिदिन तपाईँले सक्नुहुन्छ, शीघ्र विवाहको योग बनाउँछ। त्यसै गरी दाजु र भाइको वैवाहिक जीवन राम्रो छैन, तपाईँको आफ्नो दाजुभाइको वैवाहिक जीवन राम्रो भइरहेको छैन, वैवाहिक जीवनमा समस्या छ भने दाजुभाइको वैवाहिक जीवन राम्रो होस् भन्नका खातिर, भन्नका लागि पहेँलो रङको रक्षा सूत्र बाँधिदिनु एकदम राम्रो हुन्छ। कस्तो रङको? पहेँलो रङको रक्षा सूत्र किन्दा अथवा रक्षा सूत्र किनेर ल्याउँदा पनि यसरी नै किन्ने हो कि, तपाईँले पहेँलो रङको रक्षा सूत्र किनेर ल्याउने र बाँधिदिएर तपाईँको वैवाहिक जीवन राम्रो होस् भनेर कामना गर्नुहोस्। अरू सँगसँगै वैवाहिक जीवनको कामना गरेर वैवाहिक जीवनको समस्या दूर होस् भनेर तपाईँले कामनाका साथ तपाईँले आफ्नो दाजुलाई यो राखी रक्षा सूत्र बाँधिदिनुहोस्। त्यसै गरी तपाईँको दाजु वा भाइको जागिर पेसा राम्रो छैन, बेरोजगार छन् अथवा जागिर पनि नाम मात्रको छ, कमाइकाज भइरहेको छैन, होइन जुन काममा हाताले पनि त्यो कामबाट लाभ मिलिरहेको छैन तपाईँको दाजुको अथवा भाइको, के गर्ने? दाजु भाइको राम्रो रोजगारी राम्रो पेसाका लागि दिदी बहिनीले नीलो रङको रक्षा सूत्र, नीलो रङको राखी लगाइदिनुहोस्,
दाजुभाइको आर्थिक उन्नति भइरहेको छैन, कमाइकाज राम्रो भइरहेको छैन भने आर्थिक उन्नतिको कामना गर्दै नीलो रङको तपाईँले राखी लगाइदिनु होला, रक्षासूत्र बाँधिदिनु होला। प्रार्थना गर्नुहोस् मेरो दाईको उन्नति प्रगति होस्, आर्थिक लाभ होस् भन्दै कामनासहित निलो रङको राखी पहिराइदिनुहोस्। यसले दाजुभाइको आर्थिक स्थितिमा सुधार हुने योग बनाएर ल्याउँछ। त्यसै गरी यदि तपाईँको दाजुभाइ बार बार पटक पटक दुर्घटनामा परिरहन्छ, कुनै न कुनै प्रकारको आकस्मिक दुर्घटना वा नजरदोष जस्ता समस्याहरूमा फँसिरहन्छन्, जस्ता समस्याहरूमा परिरहन्छन् होइन, यस्तो समस्या तपाईँको दाजु अथवा तपाईँको भाइलाई आइरहन्छ भने यस्तो सङ्कट यसरी नआओस् भन्नका लागि रक्षाबन्धनका दिन रातो रङको रक्षासूत्र दाहिने हातमा बाँधिदिनुहोस् र कामना गर्नुहोस् कि मेरो दाईलाई मेरो भाइलाई कुनै पनि प्रकारको नजरदोष कुनै पनि प्रकारको दुर्घटनाको भए नहोस् भनेर तपाईँले कामना गरिदिनुहोस्। मेरो भाइ मेरो दाई स्वस्थ रहोस् प्रसन्न रहोस् दुर्घटनामा नपरोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस् कामना गर्नुहोस्, तपाईँको दाई भाइलाई राम्रो हुन्छ यो विशेष महत्त्वपूर्ण दिनमा। त्यसै गरी तपाईँको दाजु वा भाइको जीवनमा हर प्रकारको सुरक्षा होस्, हर प्रकारको हर प्रकारले उन्नति प्रगति होस्, जीवनमा हर प्रकारले स्वस्थ र प्रसन्नता रहिरहोस् भन्नका लागि के गर्ने त भन्दा तपाईँको आफ्नो दाजुको भाइको जीवनमा आइपरेको हर समस्याहरू दूर भएर जाओस्, हरेक प्रकारका कठिनाइहरूबाट बाधा व्यवधानबाट मुक्ति मिलोस् भन्ने तपाईँ चाहनुहुन्छ भने, तपाईँले यसरी राखी लगाइदिन चाहनुहुन्छ भने तपाईँले रातो पहेँलो र सेतो है रातो पहेँलो र सेतो रङ मिसिएको मिश्रित कलरको राखी अथवा मिश्रित कलरको रक्षासूत्र बाँधिदिनुहोस्। तीन रङको धागो लागेको हुन्छ कि, तीन रङको धागो लागेको रातो पहेँलो र सेतो मिश्रित रक्षासूत्र बाँधिदिनुहोस् र कामना गर्नुहोस् मेरो भाइको मेरो दाईको हर तरिकाले हर प्रकारले कल्याण होस्, हर प्रकारले मङ्गल होस्, हर प्रकारले जीवनमा राम्रो होस् भनेर यसरी दिदीले अथवा दिदी बहिनीले प्रार्थना गर्नुभयो कामना गर्नुभयो भने दिदी र भाइलाई दाजु र बहिनी दुवैलाई राम्रो हुन्छ। यसरी समस्या अनुसार पनि रक्षासूत्र बाँधिदिन सकिन्छ, यसरी समस्या अनुसार पनि राखी लगाइदिन सकिन्छ है। यो रङ र विशेष रक्षाबन्धनको दिन बाँधिएको डोरो होइन रक्षासूत्रले पार्ने जीवनमा पार्ने प्रभावका विषयमा मैले तपाईँलाई बताएँ। यो सन्दर्भ हिन्दू धर्मको एक महान पर्व रक्षाबन्धनको अवसरमा तपाईँले गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ, यो विधिका रूपमा तपाईँले अपनाउन सक्नुहुन्छ, मैले तपाईँका लागि प्रस्तुत गरेँ। रक्षा र बन्धन यो दाजुभाइ दिदी र बहिनीको सम्बन्धको अनन्त प्रेमको प्रतीक हो मेरो प्यारे महोदय। यो केवल रगतको सम्बन्ध मात्र नभएर आफूले दिदी बहिनी अथवा दाजुभाइ मानेका यस्ता अन्य सम्बन्धमा पनि मनाउन सकिन्छ। यस दिन दिदी बहिनीले आफ्नो सफलता स्वास्थ्य र खुसीको अथवा आफ्नो दाजुभाइको स्वास्थ्य सफलता र खुसीको प्रार्थना गर्दै दाजुभाइको हातमा रक्षाबन्धनको धागो बाँधिदिने र दाजुभाइले दिदीबहिनीलाई आफ्नो हैसियत अनुसारको उपहार दिएर दिदीबहिनीको हर दुःखमा हर कठिनाइमा हर दुःख सुखमा हर परिस्थितिमा जोगाउने वचन दिने प्रचलन पनि रहिआएको छ मेरो प्यारे महोदय। यो महत्त्वपूर्ण दिनमा यस वर्षको रक्षाबन्धनको यो राखी पर्वको यो रक्षासूत्र बाँध्ने दिनको अपार शुभकामनासँगै अर्को भिडियोमा अर्को विषयवस्तुका साथमा तपाईँलाई भेट्न आउने बाचा गरेर तपाईँलाई अपार शुभकामनासँगै यो भिडियोलाई बिट मार्ने अनुमति मागे। जय होस्।